Namaste, 안녕하세요. 요번에 코스북 할까 change 바이고 이하라이 어버가대 홀라. So 부스탑, 어떤 코스북 막 change 바이고 쿠라하루 키사바니 요번에 व्याकरणलाई विस्तृतमा व्याख्या गरिएको छ र केही लिसनिङ थपिएको छ साथै केही रिडिङका क्वेशनहरू पनि थपिएका छन् त्यसैले त्यो प्र्याक्टिसको लागि पनि हामीलाई अलिकति राम्रो हुन्छ र हामीले यो किताबलाई पुरै नेपालीमा अनुवाद गरेर यसलाई बजारमा ल्याइसकेका छौँ तपाईँहरूले त्यो किताब हेर्दै घरमै बसेर पनि तपाईँले यो भिडियो मार्फत अध्ययन गर्न सक्नुहुन्छ किताब तपाईँहरूलाई पुस्तक चाहिएमा तलको नम्बरमा हेरेर फोन गर्नुहोला फोन गरेपछि हामीले किताब पठाइदिने कोसिस गर्नेछौँ अथवा तपाईँहरू कुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँमा हामीले किताब उपलब्ध गराउने कोसिस गर्ने नै छौँ यहाँहरूले पुस्तक खोजेर पढ्नुहोला धन्यवाद नमस्ते म मिलर श्रेष्ठ ध्यान ड्रिम सर्भिसको तर्फबाट सञ्चालन भइरहेको यस अनलाइन कोरियन भाषा कक्षामा यहाँहरूलाई आज पनि हार्दिक स्वागत छ आज हामी भाग बाइसमा मुदान भेङदानल जथाभावी बाटो हामियोन काट्यो भने आन्द्वेय हुँदैन अध्ययन गर्न गइरहेका छौँ हाक्सुप आन्ने आजको पढाइको जानकारी सिकाइको उद्देश्यमा निषेध गर्ने र कारण भन्ने छ व्याकरणमा उ म्यन आन्द्वेदा र उल्लिका यो भने नहुनु र एकोले भन्ने अर्थ छ शब्दावलीमा निषेध गर्यो भने नहुने व्यवहारहरू पनि छन् जानकारी र संस्कृतिमा चाहिँ सार्वजनिक स्थलको साङ्केतिक बोर्डहरू छ सार्वजनिक स्थलमा कस्ता कस्ता साङ्केतिक बोर्डहरू छन् भन्ने कुराको आज हामी अध्ययन गर्न गइरहेका छौँ अब हामी देवाइलमा आज हामी थुवान र मोनिकाले बाटो काट्न लागिरहेको छ बाटो काट्नु अघि कस्तो वार्तालाप गरे वा सुरुमा वार्तालाप दोहोऱ्याएर सुन्नुहोस्차가 안 와요. 빨리 건너가요. 여기에서 길을 건너면 안 돼요. 차도 없는데 뭐 어때요? 얼마 전에 제 친구도 무단횡단을 하다가 다쳤어요. 정말요? 저는 무단횡단 금지 표지판이 있어도 그냥 길을 건넜는데. 투안 씨도 앞으로 조심하세요. 저기 횡단보도가 있어요. 빨리 가요. 야르디 바탈랍 순이 할 바에 와라. अब म यसको व्याख्या गर्छु छागा आनु आयो गाडी आएको छैन पाल्ली खन्न खायो छिट्टो पार गरेर जाउँ फेरि मोनिकाले के भन्यो यगिएस खिरल खन्नम्यन आन्द्वेयो यहाँबाट बाटो पार गर्यो भने हुँदैन फेरि थुवाले के भन्यो छादो अम्नन्दे मो अत्यो गाडी पनि छैन के त के हुन्छ भन्न खोजे हो त्यसको अर्थ फेरि मोनिकाले अल्मा झने केही समय अगाडि के हो त छे छिङ्गुदो मेरो साथीले पनि मुदान भेङदानल हादागा जथाभावी बाटो काट्दाखेरि ताछ्यो चोट लाग्यो छङ मार्यो साँच्ची हो छनन म चाहिँ मैले चाहिँ मुदान भेङदान खुम्जी फ्योजी फानी जथाभावी बाटो काट्ने साङ्केतिक चिन्ह चाहिँ इसदो भए तापनि खुन्याङ खिरुल खन्नन्दे त्यत्तिकै बाटो पार गर्दछु भनेको मतलब नगरी गरेर जेसुकै होस् जे छ म काटिदिन्छु भन्ने वर्तमान थुवान सिधो आफुरो थुवानजीले पनि अबदेखि जोसी मासे होस् गर्नुहोस् छ गि भेङदान फोदोगा इसयो ऊ त्यहाँ जेब्रा क्रस छ पाल्ली खायो छिटो जाउँ अब यसको ग्रामरमा आज हामी यसको म्यासेजमा के छ त थागा भनेको छ थागा भनेको अघिल्लो कार्यले गर्दा अघि कुनै काम अघि योभन्दा अगाडि कुनै कामले गर्दाखेरि अर्को कार्यलाई के गर्छ त नकारात्मक प्रभाव पार्दछ अगाडि कुनै काम गरिरहेको छ भने थागा लगाएपछि त्यो पछाडिको कामलाई के हो त नकारात्मक प्रभाव पार्छ नुच्छामुल छादागा भनेको ढिलासम्म सुत्ता वे सा ए नुजसयो कम्पनीमा ढिला भयो अघिल्लो काम के त नुच्छन सुतिरहेको
त्यसले गर्दाखेरि यतापट्टि हामीलाई नकारात्मक प्रभाव पऱ्यो कम्पनीमा ख्वासो गुल हादागा ओभर स्पिड गर्दा ख्वासो खाँदा ओभर स्पिड तीव्र गति गर्दा सागोगा नासयो दुर्घटना भयो आदो अदो ए पनि यसले चाहिँ के भनेर जनाउँछ नि अघिल्लो कार्य वा अवस्थासँग है अघिल्लो काम वा अघिल्लो अवस्थासँग के हो त असम्बन्धित कार्यहरू जनाउँछ सम्बन्ध नभएको त्यसैले यल्सिमी खोङ्गु हेदो मेहनतका साथ अध्ययन गरे पनि सङ्चगी आन ओल्लायो भनेको अङ्क बढेन जति पढे पनि अङ्क चाहिँ बढेन फाबुल मगतो खाना खाए पनि फेगा गोफुने हो भोक त फेरि लागिरहेको छ नि भोक लागिरहेको छ नि खाना खाइसके तैपनि के त भोक चाहिँ लागिरहेको छ भनेको अब यहाँले लिसनिङलाई राम्रोसँग दोहोऱ्याएर सुन्नुभयो होला त्यसो भए यो प्रश्नको उत्तरहरू पनि दिइहाल्नुहोस् न त मोनी खाए छिङ्गुनन् मोनी खाएको साथी चाहिँ वे ताक्षसय किन चोट लाग्यो मोनी खाएको साथीलाई किन चोट लाग्यो रे एक नम्बर के उत्तर थियो त मुदान वेङ्दानुल हादागा ताक्षसय जथाभावी बाटो काट्दाखेरि चोट लाग्यो नम्बर दुईमा थु सारामुन अदिएस दुईजना मान्छेले चाहिँ कहाँ खिरुल खन्नल क ए यो बाटो पार गर्नेछ कहाँबाट गर्नेछ वेङदान फोदो एस जेब्रा क्रसबाट के हो त खिरुल खन्नल क ए यो बाटो पार गर्नेछ अब अहुई इल शब्दले खुम्जी निषेध निषेधको चिन्हहरूमा हेर्नुहोस् तल दिएको चिन्हले के सङ्केत गर्छ हामीले के गर्न नहुने हो त्यो पनि हामी हेरिहालौँ खुम्यन धुम्रपान निषेध उम्सिक मूल फानिप खुम्जी खानेकुराहरू ल्याउन निषेध यु दे छन् वा सायुङ खुम्जी मोबाइल फोन प्रयोग गर्न निषेध सा जिन छ्वार्यङ खुम्जी फोटो खिच्न निषेध सिल्ने छङसुप कोठाभित्र शान्त रहनु अथवा भित्र शान्त रहनु छुरी खुम्जी प्रवेश निषेध छपगुन खुम्जी नजिक आउन निषेध छपगुन नजिक क्लोज मु दान वेङ दान खुम्जी जथाभावी बाटो काट्न निषेध अब हामी जु छा खुम्जी पार्किङ निषेध ग्वा सु खुम्जी ओभर स्पिड तीव्र गति निषेध त्यहाँ 60 भन्दा बढी गर्न पाइँदैन भन्ने अर्थ हुन्छ यस्तो आयो भने 60 किलोमिटर प्रति आवर अब इगोसे थुर गाम्यन आन्द्वेयो यो ठाउँमा भित्र गयो भने हुँदैन सुन थेम्यन आन्द्वेयो हातले छोयो भने हुँदैन वेङ दान फोदोगा जेब्रा क्रस आनिन गोसेस नभएको ठाउँमा खिर खन्नम्यन आन्द्वेयो बाटो पार गर्यो भने हुँदैन ई गोसे यो ठाउँमा छारल गाडी से उम्यन रोक्यो भने आन्द्वेयो हुँदैन है से उदा भनेको रोक्नु ओके माथिको शब्दावलीहरू नहेरिकन प्रश्नको उत्तर दिने कोसिस गर्नुहोला हेर्नुहोस् है खुरिमुल फोगो चित्र हेरेर आल माझुन फ्यो यनुल मिल्ने अभिव्यक्ति यन जल हासे यो जोड्नुहोस् नम्बर एकमा हेर्नुहोस् त कति नम्बर उत्तर छ नम्बर एकको दमा आउनु पर्यो खुम यन नम्बर दुईको उत्तर केमा आउनु पर्यो रमा आउनु पर्यो छप गुन खुम्जी नम्बर तिनको उत्तर आउनु पर्यो केमा त नमा जु छा खुम्जी नम्बर चारको उत्तर आउनु पर्यो के हो त ममा सिल्ने छङसु र नम्बर पाँचमा आउनु पर्यो उत्तर नम्बर कमा उम्सिक मुल फानिप खुम्जी अब हामी व्याकरण एक हेरौँ व्याकरण एकमा उम्यन आन्थेदा भने हुँदैन यसलाई क्रियासँग जोडिन्छ भवसँग र यसले कुनै पनि कार्यको निषेध गर्ने र
कुनै पनि अनुमतिलाई अस्वीकार गर्दाखेरि प्रयोग गरिन्छ। यसो गरिनु हुँदैन है, उसो गरिनु हुँदैन भन्ने अर्थ हो यो। त्यसैले यो कन्सोनेन्ट एन्डिङ आएमा उम्यन आन्द्रिता लगाउनु पर्यो, भवेल एन्डिङ आएमा अथवा रबाट टुङ्गिएको वाक्य त कन्सोनेन्ट छ भने चाहिँ म्यन आन्द्रिता लगाउनु पर्छ। त्यसैले छिक्ता खिच्नु चिगुम्यन आन्द्वेवा आन्द्वेदा खिच्यो भने हुँदैन। हादा गर्नु हा म्यन आन्द्वेदा गर्यो भने हुँदैन। यल्दा खोल्नु यल म्यन आन्द्वेदा खोल्यो भने हुँदैन। नम्बर हेर्नुहोस् त ई गोसुन यो ठाउँ चाहिँ जुछा खुम्जी एयो पार्किङ निषेध हो। यगिए यहाँ जुछा हाम्योन आन्देयो पार्किङ गर्यो भने हुँदैन। दुईमा सरी मोल्ला सयो थाहै भएन छेसोङ हाम्निदा माफ गर्नुहोस्। यगिए स यहाँ साजिनुल फोटो चिगुल्सु इसयो खिच्न सकिन्छ। आनियो होइन फाक मुलग्वान आने सनुन म्युजियम भित्र चाहिँ साजिनु चिगुम्यन आन्द्वेयो फोटो खिच्यो भने हुँदैन। अब उम्यन आन्द्वेदा गर्यो भने हुँदैन है को बारेमा बुझिहाल्नु भयो होला। त्यसो भए उदाहरणमा दिए जस्तै शब्द पुरा गर्नुहोस् है। अब हेर्नुहोस् त पिनखाने मान्नन फ्योयनल भनेको खाली ठाउँमा मिल्ने अभिव्यक्तिलाई त्यो त फोगी यस खोल्ला उदाहरणबाट छानेर उम्यन आन्द्वेदारुल सायोङ यस उम्यन आन्द्वेदा प्रयोग गरेर मुन्जाङल वानसङ आसेयो शब्द पुरा गर्नुहोस्। नम्बर एकमा हेर्नुहोस् त आने आनुरो आनुरो के हो त थुर गाम्यन आन्द्वेयो है आने थुर गाम्यन आन्द्वेयो त्यसलाई आनुरो राखे पनि हुन्छ भनेको। नम्बर दुईमा खोङ यन्जाङ आनेस खोङ यन्जाङ भने के हो त प्रोग्राम गर्ने ठाउँ है कन्सर्ट गर्ने ठाउँ भित्र साजिनु चिगुम्यन आन्द्वेयो फोटो खिच्यो भने हुँदैन। नम्बर तिनमा खुक जाङ आनेस फिल्म हल भित्र के हो त थोङवारुल हादा भनेको फोनमा कुराकानी गर्नुलाई थोङवारुल हादा भन्छ थोङवारुल हाम्यन आन्द्वेयो। अब थप अध्ययन पनि गरिहालौँ उम्यन आन्द्वेदा प्रयोग गरेर शब्दलाई पुरा गर्नुहोस् भनेको छ। नम्बर एकमा हेर्नुहोस् त के छ यगिएस यहाँ थाम्बेरल फ्युम्यन आन्द्वेयो चुरोट तान्यो भने हुँदैन। नम्बर दुईमा ई गोसे यो ठाउँमा छारल सेउम्यन आन्द्वेयो भनेको गाडी पार्किङ गर्यो भने हुँदैन। अब देवा दुई देवा दुई चाहिँ के छ भने तल दिएको वार्तालाप बस पार्कमा बस स्टेसनमा झिउन र रियान बीचको कुराकानी भएको हो। झिउनले रियानलाई कसरी धुम्रपान गर्न के हो त सकिन्छ भनेर भन्यो। वार्तालाप राम्रोसँग दोहोऱ्याएर सुन्नुहोला। रियान 씨, 버스 정류장에서 담배를 피우면 안 돼요. 밖에서도 담배를 피울 수 없어요? 네, 버스 정류장은 금연 구역이니까 담배를 피우면 벌금을 내야 돼요. 아, 그래요? 몰랐어요. 리안 씨, 저 때문에 5만 원 벌었으니까 밥 사세요. 에이, 왜 그래요? यहाँहरूले वार्तालाप सुनिहाल्नुभयो होला। अब म यसको व्याख्या गर्न गइरहेको छु। रियानसी रियानजी बस छङ्यु जाङ्गेस बस स्टेसनमा थाम्बेरुल चुरोट फ्युम्यन आन्द्वेयो तान्यो भने हुँदैन। रियानले के भनेछ फाक्के सदो बाहिर पनि थाम्बेरुल फ्युल्सु अप्सयो चुरोट तान्न सकिँदैन भनेर सोध्यो। छिउले ने हजुर बसु छङ्यु जाङुन बस स्टेसन चाहिँ खुम्यन खुय ई निका धुम्रपान निषेधित क्षेत्र भएकोले थाम्बेरल फ्युम्यन चुरोट तान्यो भने फलगुमुल नेया
대요. 자리바나 띠르누 버다차. 펄구 물레다. 자리바나 띠르누. 아, 그래요? 에, 오라? 몰랐어요. 다이 바에나. 리안씨, 리안지. 저 때문에 미루 가란레. 5만원을 50,000원 벌었으니까 그마에꼴에 밥 사세요. 하나 끼니 디노스. 미루 가란레 띠르 자리바나 띠르누 버레나. 그래서 이제 50,000원 그마에 올라마라 밥 띠르누 버레고. 에이, 왜 그래요? 에, 키워라. 하하하 그래 라 우리 하시래 우라이 디오 엔터 아버 아야 어야 되다 보니 grammar like 고스리 백해 그래서 요 아야 어야 되다 보니 그게 어떠 다이토라 커터비오 아플 거로 보니 다이토 아니 커터비오 보니 호 우다른 애로 나 내일은 일찍 보리 치대 회사에 컴퍼니마 가야 돼요 자누 버더차 त्यसपछि खुक्चाङ आने सनन फिल्म हल भित्र चाहिँ युदे छनुहारल मोबाइल फोन क या थेयो बन्द गर्नुपर्छ अफ गर्नुपर्छ भनेको त्यसैगरी ते मुने कारणले भनेको छ यसको अर्थ के हो त अगाडि आएको शब्दले पछि आउने कुनै कार्य वा अवस्थाको कारणलाई कारण बन्छ है भनेको अगाडि कुनै शब्द आउँछ त्यसले के गर्छ पछि आउने कुनै कार्य वा अवस्थालाई त्यसको कारण बनाउँदछ नुन ते मुने हिउँको कारणले पछाडि आउने कामहरू चाहिँ खिरी नमु मिकुरो भयो बाटो एकदमै चिप्लो हुन्छ भने अगाडि आउने कामले त्यसले गर्दाखेरि त्यसलाई डिस्टर्ब कारण बन्छ क्या के हो त खामगी ते मुने रुगाखोकीको कारणले वेसाए ख्यलगुन यसयो कम्पनीमा गयल भए अब हेर्नुहोस् यो समयमा तपाईँहरू अब चाहिँ तपाईँहरू रिहान र जिउन हो भनेर सम्झिनुहोस् तपाईँ र वार्तालापलाई दोहोऱ्याउनुहोस् तपाईँहरूले राम्ररी तपाईँले के त माथि पढ्नु भएको शब्दलाई सम्झनुहोस् र प्रश्नको उत्तर पनि दिनुहोस् है त नम्बर एकमा हेर्नुहोस् त बसु छङ्ग्यु छाङ्गे छ बस स्टेसनमा थाम्बेरल फिवदो धेयो चुरोट ताने पनि हुन्छ के त उत्तर न आनी यो होइन थाम्बेरल फ्युम्यन आन्देयो चुरोट तान्यो भने हुँदैन नम्बर दुईमा खुम्यन खुयक यस धुम्रपान निषेधित क्षेत्रमा थाम्बेरल फ्युम्यन चुरोट तान्यो भने अतक्के हेया हल्कायो के गर्नुपर्छ भन्यो के गर्नुपर्छ फल घुमुल्ने या धेयो भनेको जरिवाना तिर्नु पर्दछ अब अहुई दुई शब्दावली दुईमा हेर्नुहोस् हा म्यन आन्थेनन हेङ्दोङ गर्यो भने नहुने व्यवहार कस्तो सार्वजनिक ठाउँमा निषेधित व्यवहारहरू के छन् त त्यो पनि एकचोटि हामी हेरिहालौँ थाम्बेरल फिउँदा चुरोट पिउनु चुरोट तान्नु थाम्बे कोङछोरुल फरिदा चुरोटको ठुटा फ्याँक्नु कोङछो ठुटा सुरेगिरुल फरिदा फोहोर फ्याँक्नु छिमुल फेत्ता थुक्नु थुक्नु तुई अथानिदा दौडिएर जानु तदुल्दा हल्ला गर्नु सेच्छी गिरल हादा लाइन मिच्नु छारिरल छाजी हादा ठाउँ ओगट्नु थारिरल फल्यस अन्ता खुट्टा फट्याएर बस्नु खुट्टा फट्याएर बस्नु सोन्थेदा हात लगाउनु हातले छुनु तपाईँले माथि पढ्नु भएको शब्दावली सम्झनुहोस् र अब फेरि पनि के हो त प्रश्नको उत्तर दिनुहोस् है त खुरीमे मान्नन् चित्रमा मिल्ने फ्यो ह्यन उल अभिव्यक्तिलाई फोगी एस खोल्ला उदाहरणबाट छानेर नहुस्याए राख्नुहोस् त्यहाँ मान्छेहरू छ हेर्नुहोस् एक नम्बर दुई नम्बर तिन नम्बर चार नम्बर त्यहाँ छ नि त होइन त्यो एक दुई तिन चार गरेर भरेर जान्छ है त एक नम्बरमा के राख्नु पर्यो सेछी गिरल हादा दुई नम्बरमा के राख्नु पर्यो थाम्बेरल फ्युदा तिन नम्बरमा के राख्नु पर्यो सूर्य गिरल फरिदा चार नम्बरमा के राख्नु पर्यो छिमुल फेत्था अब मुनपप दुई व्याकरण दुईमा उ निका एकोले अर्थात् कारणले यसलाई क्रिया र विशेषणमा प्रयोग गरिन्छ यसले कुनै कार्यको कारणलाई व्यक्त गर्छ यो प्राय उल्कायो उल्ले यो र उप्सिदासँग प्राय प्रयोग गरिन्छ है
जस्तो 지금은 차가 막히니까 अहिले गाडी जाम भएकोले 지하철을 타고 가세요. 트레인 चढेर जानुहोस्. 날씨가 좋으니까 मौसम राम्रो भएकोले 밖으로 나갈까요? 바이र जाने हो. 내일은 भोलि चाहिँ 주말이니까 सप्ताह भएकोले 같이 영화를 봅시다. 성의 필름 헤롱. अब 비교해 보세요. 안터 छुट्याउनुहोस्. फरक छुट्याउनुहोस् भनेको. 아ज 우니까 र 아서 어서고 फरक छुट्याउनु लागेको छ. 어서 छुट्टिन्छ हेर्नुस् है. 우니까 र 아서 어서 दुबैले कारण 부झाउने भएकोले 두바이 एकुडै 호. 에우래 अर्थ 호 यसको. 아서 어서고 पछि 아우네 바뀌어고 언뜨. 이스테이 운우 벌써 보내 차이나. 아서 어서 보살이고 눈 바뀌어 아우사 뜨지 이스테이 운서 보내 택해 요라 또 끼고 차이나. 떠라. 우니까고 빠치. 아우네 바뀌어마 보내. 우니까고 빠치 아우네 바뀌어마 보내. 수자 물러그러 아대 사목 보내 이라크나 서킨차. 아이 우니까고 빠치 라고 해리 아대 스거니 칼고라 수자 니 칼고 제 라크나 서킨차. 더우니까 거미 바이콜에 창문을 여세요. 잘 골로호스. 더워서 창문을 여세요. 그래서 제 번나 밀라이나. 배가 아파서서. 아이 대 파스트 아서 병원에 갔어요. 어서 달라봐요. 요번이 너밀래 섭다봐요. 아버 우니까고 바레마 무지할로 봐요라. 그래서 봐요. 우다하란만 뒤에 저스테이 섭도 뿌라 걸노호스. 다음을 알맞게 뒤에고 밀레거리 연결해서 조레라 문장을 완성하세요. 섭도 뿌라 걸노호스 보내고 차. 아니나 에너스터 1마 이곳은 요 타우자이 사진 촬영 금지니까 포토 기스나 니셋 바에콜이 까오는 버려. 더마 오는 버려. 사진을 찍으면 안 돼요. 포토 기치오 번에 무다이나. 두이마 건물 안에서는 빌딩코 비틀어차이 쿵연이니까 동러판 니셋 바에콜에 우터가잔서 꼬마잔서 건물 밖에서 빌딩코 바이러 담배를 피우세요. 주로 땅노호스. 넘버 3마 국장 안에서는 필름홀코 비틀어차이 유대 전화 사용 금지니까 모바일 폰 프로욕 니셋 바에콜에 깨우터 전화를 하면 안 돼요. 더 너마 아우누 버려. 어버 유용한 표현 만약에 멋도부르나 어이벡디 그동안 잘 지내셨어요. 선생 운운차 만약에 아이리 아저 베디아티오 요 만다 어가리 쟁이 떠벌 선생 운운차 다 만약에 번너코제고 아이 그래서 두안씨 오래 많이 내요. 두안지 라모 사마에 꽃이 뵈버니 고향에 잘 다녀왔어요. 물걸마 람브러리 거에라 아우누 봐요 봐요. 네 과장님 어줄 매니저죠. 그동안 잘 지내셨어요. 그벨라서머 선생 운운차 어떻 선생 운운차 완료서 되고 이. 어버 왈동 크리아클럽. 크리아클럽만 보기처럼 이야기해 보세요. 우다하르마 저스테 쿠라카니 거리 헤드노스 만에고 차. 대안으로서 우리가 지금 대해서 도서관 만에고 라이브러리 떠들다 만에고 할라거르노 만에고 차 아니다. 그래서 도서관에서 라이브러리만 떠들면 안 돼요. 헐라거려 보네. 무다이나. 우리 기분이 죄송합니다. 마프 걸노호스. 보냄새 없게 여러분 얘기해봅시다. 병원 아스파탈 대하차 아니 군소리로 전화하다 보내서 기분은 봐다. 병원에서 아스파탈마 군소리로 툴로 아와즈마 전화하면 안 돼요. 폰 거려 보네. 무다이나. 기가루 버려 죄송합니다. 마프 걸노호스 번도 버려. 페리 넘버 2마 미술관에서 미술관마 그림에 손대면 안 돼요. 짓트라마 하트리 조요 번에 운다이너. 대신 기억 버려 죄송합니다. 마프 걸노호스. 넘버 3마 공연장에서 콘서트 거네타우마 사진을 찍으면 안 돼요. 포토 기지요 번에 운다이너.
त्यसमा पनि छेसोङहाम्निदा माफ गर्नुहोस् नम्बर 4 मा सिक्ताङ एस थाम्बेरल फ्युम्यान आन्देयो रेस्टुरेन्टमा चुरोट तान्यो भने हुँदैन यसमा नि के गर्नु पर्यो छेसोङहाम्निदा माफ गर्नुहोस् अब पिनखाने आलमाजन मारल सुसे त्यहाँ खाली ठाउँ दिएछ बट्टाहरू दिएछ त्यो बट्टाभित्र तपाईँहरूले ओडहरू राखेर कुरा गर्नुहोस् है त कुरा गर्नुभयो होला थोस ग्वानेस लाइब्रेरीमा के त त दिल म्यन आन्देयो नम्बर 2 मि सुल ग्वान एस खुरिमे सोन्दे म्यन चित्रमा हात लगायो भने आन्देयो हुँदैन नम्बर 3 सिक ताङ एस के त थाम्बेरु फ्युम्यन आन्देयो तान्यो भने हुँदैन अब छङ्गो जानकारी खोङ खोङ छाङसो सार्वजनिक ठाउँको फ्यो जी फान चिन्हहरू साङ्केतिक बोर्डहरू भनेको वाजाङसिल टोयलेट शौचालय खोङजुङ छनुहा सार्वजनिक फोन जु छाजाङ पार्किङ गर्ने ठाउँ फी साङ्गु आकस्मिक ढोका इमर्जेन्सी एक्जिट छिया छर्य ट्रेन स्टेसन किछायक ट्रेन स्टेसन छियाछल अन्डरग्राउन्ड मेट्रो किछा ट्रेन ट्याक्सी छङन्युजाङ ट्याक्सी स्टेसन बसु छङन्युजाङ बस स्टेसन एल्लिबेइथ लिफ्ट एसखल्लेइथ भर्याङवाला लिफ्ट छादोङछा छन्योङ गाडी मात्रै हिँड्ने बाटो छाजङ्ग छन्योङ साइकल मात्र हिँड्ने बाटो नो या छासक आरक्षण सिट हानगुगे कोरियाको छिया छलग्वा ट्रेन र बस एसनन बसमा चाहिँ वी वा काथुन माथिको जस्तो फ्योजी फानल चिन्हहरू फोल्सु इसुम्निदा हेर्न सकिन्छ इरन फ्योजी फानी यस्तो चिन्हहरू इन्नन भएको छा सगुन बस्ने ठाउँहरू चाहिँ नोयाक्चा भनेको वृद्धहरू छाङेइन अपाङ्गहरू इम्सान्बु गर्भवती महिलाहरू अरिन आइरुल देरिगो इन्नन सानो बच्चाहरू बोकेर बसिरहेको सारामदुरुल उहाङ मान्छेहरूको लागि छारी इक कित्ते मुने ठाउँ भएको कारणले फी व थु नन गसी खाली राख्नु चाहिँ छोसुम्निदा राम्रो हुन्छ भनेपछि सग्लो मान्छेहरू अलि राम्रो खालको मान्छेहरूले चाहिँ त्यस्तो ठाउँमा बसेर बस्नु हुँदैन त्यो ठाउँलाई खाली छोडिदिनुपर्छ किनभने त्यस्तो अशक्त वृद्ध गर्भवती महिलाहरू आयो भने मान्छेहरू आयो भने त्यहाँ राख्न मिल्ने ठाउँ बनाएकोले गर्दाखेरि है मान्याग यदि सारामी अप्सस मान्छे नभएर छाम कान अन्तरादो एकछिन बसे तापनि इरन सारामदुरुल फोम्यन यस्तो मान्छेहरूलाई देख्यो भने छारिरल याङबोहेया हाम्निदा ठाउँलाई के हो त छोडिदिनु पर्दछ याङबोहादा छोडिदिनु है अब नियोङ वागिन विषयको जाँच पनि गरिहालौँ त पिनखाने आलमाजुन मारल सुसेयो खाली ठाउँमा मिल्ने कुरा के हो लेख्नुहोस् भनेको छ नम्बर 1 छाजङ्ग छन्योङ उन छन्योङ हुन्छ छाजङ्गमान थानिल्सु इन्धन साइकल मात्र जान सक्ने खिरिम्निदा बाटो हो नम्बर 2 फी साङ्गुनुन फिसाङ्गु चाहिँ खिनगुहान इरी इसिल्ते अकस्मात है एकदम अर्जेन्ट काम भएको बेलामा सायोङ हानन प्रयोग गरिने छुरिपकु इम्निदा भनेको छिर्ने र निस्किने बाटो हो छुरिपकु छिर्ने निस्किने बाटो है 3 नो याक छा सगुन नो याक छासक चाहिँ छिया छलगा बस छिया छल बस आन ए स भित्र नोयाक चाना भनेको नोयाक चावा वृद्धहरू वा छाङ्गेइन दुङ्गुल अपाङ्गहरू आदि उहान छारिमिदा लागि सिट हो अब इपिएस टपिकको थिक्की लिसनिङ सुन्नुहोला लिसनिङ सुनेपछि मैले फेरि तपाईँहरूलाई यसको व्याख्या गरिदिनेछु
1에서 3번. 다음 그림을 보고 알맞은 대답을 고르십시오. 1번. 이 사람은 무엇을 하고 있습니까? 1. 술을 마시고 있습니다. 2. 담배를 피우고 있습니다. 3. 주차를 하고 있습니다. 4. 횡단보도를 건너고 있습니다. 2번. 이 사람은 무엇을 하고 있습니까? 1. 전화를 하고 있습니다. 2. 사진을 찍고 있습니다. 3. 큰 소리로 떠들고 있습니다. 4. 쓰레기를 버리고 있습니다. 3번. 이 사람은 무엇을 하고 있습니까? 1. 침을 뱉고 있습니다. 2. 지하철을 타고 있습니다. 3. 새치기를 하고 있습니다. 4. 큰 소리로 떠들고 있습니다. 4에서 5번. 하나의 이야기를 듣고 두 개의 질문에 대답하십시오. 저희 고려극장을 찾아주신 여러분께 감사드립니다. 편안한 관람을 위해 몇 가지 안내 말씀을 드리겠습니다. 먼저, 극장 안에서는 물은 마실 수 있지만 음식물은 가지고 들어오면 안 됩니다. 그리고 공연 중에는 사진 촬영 금지니까 사진을 찍으면 안 됩니다. 마지막으로, 휴대전화는 다른 사람들에게 방해가 될 수 있으니까 전화를 하지 마십시오. 그럼 즐거운 관람 되시길 바랍니다. 감사합니다. 리스닝 순이 알아봐요라. 프로세스 넘버 1대기 3 समझके होता निषेधित चिन्ह हो र त्यो के हो अनुमान गर्नुस् तपाईले अध्ययन गर्नु भइसकेको शब्द अहिलेको प्रश्नको उत्तर पनि दिनुस् नम्बर 1 मा ई सारामुन मुसल हागो इस्मलिका यो मान्छेले के गरिरहेको छ भन्यो नम्बर 1 मा के थियो हेर्नुस् है सुरुल मासिगो इस्मिदा रक्सी पिइरहेको छ हो त होइन थाम्बेरल फ्युगो इस्मिदा चुरोड तानिरहेको छ हो हो उत्तर नम्बर 2 3 मा जुछारल हागो इस्मिदा पार्किङ गरिरहेको छ नम्बर 4 मा वेंगदन फोदुरुल खन्नगो इस्मिदा जेब्रा क्रस पार गरिरहेको22과 1. 다음을 듣고 이어지는 말로 알맞은 것을 고르십시오. 작업장 안에서는 담배를 피우면 안 돼요. यो भाग आज हामी यही टुङ्ग्याउँदै छौँ अर्को भाग लिएर हामी फेरि आउने नै छौँ त्यतिन्जेलसम्मको लागि धन्यवाद